आज चैत्र 20 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। नेप्से 2 अङ्कभन्दा पनि थोरै, करिब 1.85 अङ्कले घटेर 2010 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 2 अर्ब 29 करोडभन्दा थोरै बढेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ, एउटा सानो बियरिश क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम चाहिँ तेज घटेको छ, 2 अर्ब 29 करोडभन्दा थोरै बढेको छ। फेरि पनि कारोबार रकम घट्दै गएको देखिन्छ र आजको बजारको गिरावटमा चाहिँ थोरै के कमी आएको छ। हिजो 6 अङ्कले घटेको बजार आज 2 अङ्कभन्दा पनि कमले घटेको छ। बजार साइडवेज जान खोजेको हो कि जस्तो देखिएको छ। अब आजको इन्ट्राडे चार्टहरू। बजार ओपन भए लगतै सुरुवाती चरणमा थोरै केही माथितिर जाने प्रयास गरेको थियो, तर खासै त्यति सार्प राइज भएन। थोरै 500 पोइन्ट बजार बढिसकेपछि भने बजार फेरि घटेर तल आएको छ। बिचमा फेरि बजार माथितिर जाने प्रयास गरेको थियो, तर फेरि अगाडिको हाइलाई पार गर्न नसकेपछि चाहिँ बजार पुनः त्यहाँबाट चाहिँ एकहोरो घट्दै तल आएको देखिन्छ। सधैँ चाहिँ अन्तिममा आजको लोएस्ट पोइन्टबाट डे लोबाट चाहिँ थोरै केही सुधार भएर माथितिर बजार फर्केको, केही रिकभर भएर चाहिँ क्लोज गरेको देख्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ, ट्रेन्ड चाहिँ बियरिश ट्रेन्ड छ, डाउन ट्रेन्ड छ, डाउनफलमा मार्केट रहेको देखिन्छ, डाउन साइडमा देखिन्छ र त्यो बिचमा चाहिँ मार्केटको मोमेन्टम चाहिँ अलिकति केही कमजोर भएको जस्तो देखिएको छ। मार्केट एउटा यसो तेज गरेको चाहिँ एउटा लो लगाइसकेपछि नि केही साइडेज बसेर यो साइडेजलाई नि ब्रेकडाउन गर्दै तलतिर गएको देखिन्छ। सो ट्रेन्ड बियरिश रहेको छ र अब बजार चाहिँ यसरी एउटा लो लगाइसकेपछि केही समय साइडेज बसेर फेरि पनि मार्केट चाहिँ यसरी अर्को नयाँ लोवर लोको खोजीमा जान खोजेको अवस्थामा देखिन्छ। 5 मिनट्स टाइम फ्रेममा समेत बजार चाहिँ बेरिश स्ट्रक्चरमा रहेको देखिन्छ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केटले अगाडिको एउटा जुन लो थियो यो लोलाई ब्रेक गरेर फेरि नयाँ लोको खोजीमा चाहिँ मार्केट तलतिर जान खोजेको देख्न सकिन्छ र अहिले बजार चाहिँ आज तल झरेको बजार फेरि क्लोज भने केही माथितिर फर्केर बन्द भएको छ र अब 15 मिनट्स टाइम फ्रेममा मार्केट बेरिश स्ट्रक्चरमा रहेको हुनाले जबसम्म मार्केटले अब यो रिसेन्ट हाई यो नजिकै रहेको छ, तर यो चाहिँ लिक्विडिटी हो, मार्केटले यो लेभललाई ब्रेक गर्न सक्ने पोसिबिलिटी देखिन्छ। त्यसैले जबसम्म मार्केटले जुन हिजो हामीले इलिस्ट्रेट गरेको हाई छ, जबसम्म मार्केट 2040 भन्दा तल रहन्छ तबसम्म मार्केट चाहिँ एउटा बेरिश ट्रेन्डमा रहन सक्छ भन्ने छ। यो खासै त्यति ठुलो पुलब्याक पनि गएको छैन र यो इन्टायर लिक्विडिटी देखिएको हुनाले मार्केटले यो लेभललाई पार गरेर माथितिर जाने भन्दा पनि मार्केटले जस्ट फेरि ट्र्याप मात्र क्रिएट गर्न सक्ने र मार्केट पुनः तल आउन सक्ने स्थिति हुनसक्छ। मिन्स यदि बजार यहाँबाट माथितिर गएर यो हाइलाई पार गरे पनि मार्केटले जबसम्म यो हाइलाई पार गर्छ तबसम्म चाहिँ केही माथि गए पनि पुनः यो लेभलबाट चाहिँ फेरि पनि यसरी चाहिँ डाउनफल हुन सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। त्यसैले मार्केटमा यो हाइलाई पार गर्ने भन्दा पनि अगाडिको जुन 2040 को हाई छ यसलाई पार गर्न चाहिँ मार्केटको लागि राम्रो हुन्छ। अब आवरली टाइम फ्रेमहरू एउटा जानकारी पनि राखिहालौँ। यदि हजुरहरू स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नु होला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्नु होला। र मार्केट लाइभ चलिरहँदा इन्टरेक्सन तथा डिस्कसनको लागि यदि हजुरहरू सर्च गरिरहनु भएको छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ।
ओके, अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेम हेर्दा मार्केट चाहिँ एउटा तेज गिरावटपछि मार्केट साइडवेज बसिरहेको देखिएको छ। हिजोको मार्केट पनि साइडवेज थियो र आजको क्यान्डल स्टिक कम्बिनेसन हेर्दा पनि साइडवेज नै देखिएको छ। एउटा क्यान्डल जुन एउटा ठुलो बेयरिश क्यान्डल बनेको छ, लगभग त्यसकै रेन्जमा चाहिँ मार्केट खेलिरहेको छ र आज मार्केटले चाहिँ तल यो साइडवेजलाई ब्रेकडाउन गरेर तल जाने प्रयास गरे पनि इमिडिएटली फेरि माथितिर फर्किएको छ। यो अन्तिम क्यान्डल हेर्दाखेरि यसले चाहिँ केही बजार माथितिर लैजान्छ कि भन्ने हिसाबले लिन सकिन्छ। सो आवरली टाइम फ्रेममा एउटा लास्ट क्यान्डल हेर्दाखेरि चाहिँ मार्केटको केही माथितिर अपस्विङ जान्छ कि भन्ने जस्तो हामीले देखे पनि ओभरअलमा चाहिँ आवरली टाइम फ्रेम पनि डाउन कन्टिन्यू हुँदैछ। अन्तिम क्यान्डलले चाहिँ मार्केट केही माथितिर जान सक्ने इन्डिकेट गर्छ र यसरी यदि बजार माथितिर जान्छ भने फेरि अल्टिमेटली डाउन कन्टिन्यू हुन सक्ने कुरालाई चाहिँ नकाट्न मिल्दैन। यही लेभलबाट बजार माथितिर जान्छ भन्ने चान्स चाहिँ यसरी नै यहीँबाट माथि जान्छ भन्ने चान्स केही कम रहन सक्छ जस्तो मेरो आफ्नो एनालाइसिसमा रहेको छ। यसरी माथितिर जाने चान्स चाहिँ कम हुन्छ जस्तो देखिन्छ र एउटा क्यान्डल बढी सानो कुनैमा माथिको साइड कुनैमा तलको साइड मार्केट चाहिँ एउटा टोटल्ली एउटा साइडवेज वेट एन्ड वाचको अवस्थामा रहेको एउटा कन्फ्युजिङ टाइपको मार्केट रहेको रूपमा पनि लिन सकिन्छ। अब डेली टाइम फ्रेममा बजार यसरी तल आइरहेको छ, बेरिश क्यान्डल नै बनेको छ हिजो र हिजोको क्यान्डलले मार्केट केही तल जान सक्छ भन्ने इन्डिकेट गर्थ्यो र हामीले हेर्न सक्छौँ मार्केट केही तल आए पनि इमिडिएटली फेरि मार्केट चाहिँ माथितिर तलबाट केही रिभर्स भएको देखिन्छ। सो आजको क्यान्डलले एउटा रिभर्सल टाइपको इन्डिकेट गर्छ। हुन चाहिँ योभन्दा अगाडि पटक रिभर्सल क्यान्डलहरू बन्दै फेल हुँदै मार्केट तल आइरहेछ। सो यहाँबाट पनि बजारले केही माथितिर जाने प्रयास चाहिँ गर्न खोजेको देखिन्छ। आजको क्यान्डल अ टाइप अफ रिभर्सल क्यान्डल हो र यसले मार्केटले केही माथितिर लान्छ कि भन्ने हुन्छ। तर पुनः हामीले लोवर टाइम फ्रेममा सो गरेको टार्गेटहरू एचिभ गरेर फेरि पनि बजार चाहिँ तलतिर झर्न सक्ने स्थिति हुनसक्छ। अहिले बजार किन साइडवेज भइरहेको छ हिजो र आजको मार्केट भन्ने सन्दर्भमा जुन हिसाबले एउटा इम्पल्सिभ राइजपछि एउटा इम्पल्सिभ डाउन भएको थियो र यो क्यान्डल जुन यो फर्स्ट ग्रिन क्यान्डल यहाँ देखिएको छ यो क्यान्डलले चाहिँ मार्केटको अगाडिको यो जुन क्यान्डल छ यो क्यान्डललाई चाहिँ इन्भ्यालिड गरेको हुनाले पुनः यो लेभलमा डिमान्ड क्रिएट भएको हुनाले यो लोवर स्याडोमा चाहिँ यो क्यान्डल लोवर स्याडोबाट चाहिँ केही डिमान्ड आउनु एउटा नर्मल रूपमा यसलाई लिन सकिन्छ। यसले बजारलाई केही थोरै माथितिर एउटा दुईवटा ग्रिन क्यान्डल बनाउँछ कि भन्ने हिसाबले पनि काउन्ट चाहिँ गर्न सकिन्छ। तर ओभरअलमा यो डिमान्ड ब्रेक हुन सक्ने पोसिबिलिटी चाहिँ धेरै रहन्छ। सो मैले यो कुरालाई चाहिँ अगाडिदेखि खासै फोकस नगरेको कुरा। अल्टिमेटली बजार चाहिँ केही तल माइनस अपस्विङ दिए पनि फेरि अल्टिमेटली बजार चाहिँ केही तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ धेरै रहेको मेरो आफ्नो एनालाइसिसमा रहेको छ। अब कन्क्लुजनतर्फ जाउँ। आजको डेली क्यान्डल हेरिरहँदा हिजो 6 पोइन्टको गिरावट आज जम्मा 2 पोइन्टको गिरावट मार्केट तल गए पनि तलतिर सस्टेन गर्न सकेको छैन। सो डेली क्यान्डल हेरिरहँदा केही माथितिर एउटा पुलब्याक जान्छ कि भन्ने खालको देखिन्छ। आवरली टाइम फ्रेममा पनि बजारले साइडवेजलाई ब्रेकडाउन गरे पनि जस्ट लिक्विडिटी मात्र ग्राब गरेर माथि फर्केको छ। सो यसले बजार केही माथितिर जान्छ कि भन्ने इन्डिकेट गर्छ। डेली क्यान्डल र आवरलीको लास्ट क्यान्डल हेर्दाखेरि मार्केटको मोमेन्टम केही ओके आवरली टाइम फ्रेमको क्यान्डल स्टिक कम्बिनेसन हेर्दा मार्केट केही पोजिटिभ हुन्छ कि अथवा केही माथितिर जान्छ कि भन्ने खालको देखिन्छ। यो माथि जान्छ भनेको जस्ट माइनर फ्लो जुन अगाडि गइरहेको छ त्यही टाइपको मुभ जान सक्छ भन्ने हो। यो कुरा बुझ्न जरुरी छ। हामीले डे टु डे एनालाइसिस गरिरहेका छौँ र एनालाइसिस गर्दाखेरि भेरी लोवर टाइम फ्रेमहरूलाई कन्सिडर गरेको हुनाले मार्केटको डिरेक्सन यता हुनसक्छ प्रेजेन्ट कन्डिसन यता छ भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ। ओके ल अब हामी 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेम हेरिरहँदा चाहिँ बजार डाउन ट्रेन्डमा गइरहेको छ। ओभरअलमा साइडवेज छ एउटै लेभलमा मार्केट चाहिँ खेलिरहेको हामी देख्न सक्छौँ। ओके हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परेको छ अथवा हजुरहरूलाई यो भिडियोले केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।